तपाईको योगदान देखेर हामीले त यो जगतमा के चाहिँ गरे छौं र जस्तो लाग्छ गणतन्त्र ल्याए मन्छन फाले मन्छन राजा त्यही फालेको राजा जस्ता कयौं निस्के आज जनताको मुटु भित्र काडा कति कति नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति लुट्न सके लुट कान्छ लुट्न सके हे पहिल्यैदेखि टाठी थियौ हे हिँड्थ्यौ हिम्मत सित पहिल्यैदेखि टाठी थियौ हे हिँड्थ्यौ हिम्मत सित हेर्दा हेर्दै प्रतिष्ठानको अध्यक्ष हे पड्कायौ नि रीता नत्र मुसो दल्ने हो राम्रो गर्यौ भने पछि पछि चल्ने हो नत्र मुसो दल्ने हो राम्रो गर्यौ भने पछि पछि चल्ने हो नत्र मुसो दल्ने हो हे मलाई सधैँ लाग्छ कान्छ संस्कृतिको पीडा मलाई सधैँ लाग्छ कान्छ संस्कृतिको पीडा मैले गल्ती गर्ला जस्तो लाग्या छ कहानी र विश्वास गर महिलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर महिलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर महिलाको I'm
जसलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ नेपाली लोकदोहोरी क्षेत्र जागरण गीतका एउटा विशिष्ट कलाकार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान वरिष्ठ उपाध्यक्ष र अत्यन्तै प्रिय सर्जक पशुपति शर्माको यो आफ्नै गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी .com युट्युब मार्फत संसार परिवार इन्द्रायणीमा जोडिनुभएका सबै दर्शकमा हार्दिक स्वागत छ संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन आज पनि तपाईँका साथमा नेपालको लोकदोहोरी क्षेत्रको एउटा त्यस्तो विशिष्ट प्रस्तुति आज तपाईँका साथमा प्रस्तुत गर्दैछौँ वास्तवमा पशुपति शर्मा नचिनेको यो दुनियाँमा नेपाली भाषी मानिस छैन होला जस्तो मलाई लाग्छ अपवाद बाहेक सबैको मनमनमा गुन्जिएका सबैका प्रिय कलाकार र यो हिजो आज त सबैले पशुपति शर्मा खोजिराख्नु भएको छ किनभने लुट्न सके लुट कान्छा लुट्न सके लुट उहाँले भने जस्तै अहिले धेरै कान्छाहरू जेलमा परेका छन् लुट्दा लुट्दा थाहा पाएर पहलै परेर त्यस कारण यो वर्तमान परिस्थितिमा पशुपति शर्माको गीत कति वैज्ञानिक थियो कति लुट्दा रहेछन् देशलाई कसरी ठग्दा रहेछन् कसरी आफूले आफैलाई बेच्दा रहेछन् भन्ने ज्वलन्त उदाहरण अहिलेको सरकारले ऐलान गरिरहेको छ त्यस कारण पनि दूरदर्शी स्रष्टा र वास्तविकता उजागर गर्ने स्रष्टा पशुपति शर्मालाई इन्द्रायणीको सलाम छ जोडदार ताली आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष अथवा प्रतिष्ठानको आजसम्म आठौँ महाधिवेशनसम्म आउँदाखेरि पहिलो महिला अध्यक्ष रीता थापा यहाँलाई हार्दिक सम्मान छ इन्द्रायणीका अभिभावक यो गीत सङ्गीत र लोक संस्कृतिका एउटा अति विशिष्ट अध्येता र संस्कृतिका एउटा त्यस्तो विशिष्ट व्यक्ति दुर्गा रायमाझी यहाँलाई हार्दिक सम्मान छ आज संयोग पनि वरिष्ठ उपाध्यक्ष सँगै बस्नुभएका उपाध्यक्ष आदरणीय दीपक खड्काज्यू त्यसै गरी हाम्रो सचिव जमुना राणा यो क्षेत्रमा अति विशिष्ट योगदान यहाँले गरिराख्नु भएको छ आजीवन सदस्य मोहन राणा यहाँलाई हार्दिक सम्मान छ सुशीला गौतम केन्द्रीय सदस्य यहाँलाई हार्दिक सम्मान छ बागमती प्रदेशका सहसचिवज्यू युवराज चौलागाई केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो मनमय वाइवा त्यसै गरी हामी सबै म आफै सल्लाहकार र हाम्रो इन्द्रायणीका अभिभावक जसले इन्द्रायणी कार्यक्रम आजभन्दा 15 वर्ष पहिला मैले त महजोडी नै भन्छु शम्भु श्रेष्ठ र अर्जुन भण्डारी कृष्ण श्रेष्ठ श्रीविन्द आचार्यको कम योगदान छैन 15 वर्ष पहिला मैले 7 जनाको टिम इन्द्रायणी चलाउँदै खोज्दा मलाई तलब पर्दैन सर 6 जनालाई तलब दिनु पर्यो तलब बिना गाह्रो हुन्छ भनेर 6 वर्षसम्म लगातार उहाँहरूले 6 जनालाई तलब दिनुभयो मलाई गर्व छ आजसम्म दिनकै 1 करोड दिए जस्तो लाग्छ अर्जुन भण्डारी सर यहाँलाई हार्दिक सम्मान उहाँ आस्थाविको बाबु पनि हो अनि प्रेमराजा महत दाजुको सम्धी पनि हो त्यस कारण यो कलाकारिताभित्र उहाँ हुनुहुन्छ र आज हामी जति पनि इन्द्रायणी टिम छौँ यहाँहरू सबैलाई धन्यवाद र इन्द्रायणी कि व्यवस्थापक प्रतिमा कणेलज्यू आउनु भएको छ एमसिआरमा भाइ दिलीप खड्का पनि निकै आकर्षित हुनुभएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष एवं हामीसँग उहाँ त निरन्तर आइराख्नु भएको छ उहाँलाई हृदयदेखि धेरै सम्मान छ रीता थापा अध्यक्ष भएपछि हरेक गीत सङ्गीतका सबै चिजले आमा पाएको महसुस भएको छ हाम्रो मौलिक कला र संस्कृति जोगाउन हामीमाथि आइरहेको चुनौतीलाई चिर्दै हामी अगाडि बढ्नेमा हामी ढुक्क छौँ यस्तो बेलामा रीता थापालाई अध्यक्ष पाउनु वी आर अल लक्की आदरणीय दुर्गा रायमाझी जसले गीत सङ्गीतको लागि हर पल बिताउनु भएको छ आज इन्द्रायणीका अभिभावक लाखौँ लाख दुःख पीडितलाई बाँड्ने अवस्थामा पुर्याउन तपाईँको ठुलो योगदान छ म कहिल्यै बिर्सने छैन यहाँलाई हार्दिक सम्मान छ प्रतिष्ठानमा तपाईँ अति खटेर लाग्ने मान्छे अहिले कानुन बन्दैछ नेपालको लोक संस्कृति एउटाले गाउँदा अर्काले कपिराइट हानेर गाउनै नदिने अपराधीहरू पनि लागिरहेका छन् त्यो अपराधिक जालोलाई निमिट्यान्न पार्नको लागि शक्ति मिलोस् भन्दै म भाइलाई यो टोपी लगाएर अध्यक्ष र उपाध्यक्ष भन्दा तपाईँलाई 3 गुणा बढी अभिषेक खट्ने शक्ति मिलोस् र उहाँलाई भन्दै अहिले तपाईँ निकै व्यस्त हुनुहुन्छ फेरि अर्को सिर्जना समय सापेक्ष निकाल्नको लागि होइन कोसिस गरिरहेको छु अब सकेसम्म फरक सिर्जना गरौँ ती सिर्जनाले देशका जे व्यक्तित्वहरू छन् होइन जे जे
विकृतिहरू छन् विसङ्गतिहरू छन् तिनलाई पनि उजागर गर्नु भनेर व्यङ्ग्य गर्ने क्रम जारी नै छ अहिलेसम्म। अहिले पनि लगभग लाग्छ स्टुडियोबाटै आउनु भएको छ। भर्खर नयाँ नयाँ गीत रेकर्ड गरिरहेको छु, अहिले चाहिँ भन्दिनँ केही दिनमा आउँछ। अब उहाँले अहिल्यै भन्नुहुन्न, अब यसपटक भने सरकारले तपाईँको गीत रोक्दैन, विश्वास हुनुहोस् त्यस्तो दरिलो दिँदै हुनुहुन्छ। रीता थापा र पशुपति शर्माको रोइलाले सायद आनन्द नलिएको मान्छे हुँदैन। म यहाँ गीत गाउने पनि साना बच्चाबाट अध्ययन गर्छु। सुरुवातीको दिनमा कमला घिमिरेले गीत गाइराख थालेन, मैले उहाँबाट कोहीबाट त पर्सि कसैबाट प्रभावित त हुन्छ। उहाँले ठुल्ठुला कलाकारलाई पनि जवाब ट्याक लगाएर गाउँदा मैले सोधेँ तपाईँले कसका गीत बढी सुन्नुहुन्छ भन्दा मलाई पशुपति शर्मा र रीता थापाको त्यो रोइला सुन्थेँ भनेर भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली एउटा आयाम थप्नुभयो। अध्यक्षज्यू यहाँलाई हार्दिक स्वागत छ। पटक पटक आइरहन पाउँदा अत्यन्तै धेरै खुसी लाग्छ। अनि इन्द्रेणीमा आइसकेपछि फेरि तपाईँले सम्मान गर्नुहुन्छ र लोकसङ्गीतको विषयमा फेरि मिठा मिठा कुराहरू पनि गर्नुहुन्छ र तपाईँको योगदान देखेर हामीले त यो जगतमा के चाहिँ गरेछौँ र जस्तो लाग्छ। र फेरि इन्द्रेणीलाई समय दिन मन लाग्छ। जे इन्द्रेणीले गरिरहनु भएको छ त्यो त हामीले त सक्दैनौँ। यति मात्रै हो कि तपाईँले गरिरहनु भएको काममा थोरै सघाउने मात्रै हो। हामी त तपाईँकै साथमा छौँ, तपाईँको योगदानको कदर पनि गर्दछौँ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्न नसकेका कामहरू तपाईँले गरिरहनु भएको छ। तपाईँ त हाम्रो प्रतिष्ठानको पनि सल्लाहकार हुनुहुन्छ, मेरो सल्लाहकार हुनुहुन्छ। अहिले तपाईँको सल्लाह सुझाव अनुसार हामी हिँड्नुपर्छ, एकले अर्कालाई सघाउनुपर्छ र पोजिटिभ रूपमा अगाडि बढ्यौँ भने असफल हुने कुरा छैन, हामी सफल हुनेछौँ। गीत त अब गाउन बिर्सि नै सकिया छ, यो उमेरको कारणले पनि होला र पदे हिसाबले पनि पहिला जस्तो जुन किसिमले हामी एकदमै रमाइलो किसिमले गाउँथ्यौँ त्यो किसिमले गाउन अलि नमिल्ला होइन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हाम्रा गामको एउटा भाइ थाइसी छकमा लड्यो, थाइसी छक हुन्छ भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छ, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट।
देशमा पाइदैन नेपालमै हो छोड ले नि टेन्डर पार्छ लिन्छ ठेक्का पट्टा झनै बिजोग पार्छ छोड्छ काम भ्याउनुको सट्टा यता गयो लुटेकै छन् लुट्छन् उता गयो सम्झनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो लुट्न सके लुट कान्छ लुट्न सके लुट ए लुट्न सके गणतन्त्र ल्याए मान्छन् फाले मान्छन् राजा त्यही फालेका राजा जस्ता मुटु भित्र काँडा कति कति नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छ अरू देशमा पाइँदैन नेपालमै हो छुट देशमा पाइँदैन नेपालमै हो छुट कान्छाहरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छाहरू देशमा पाइँदैन नेपालमै हो छुट लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट किनभने यो इन्द्रेणी भनेको तमाम विश्वभरिका नेपालीको एउटा साझा कार्यक्रम हो तपाईँहरू जस्तो सुकै व्यस्तता भयो भने यहाँ आउँदाखेरि गरिब दुःखीकोमा स्वाट्ट पुग्न सकिन्छ त्यस कारण तपाईँहरू दुःखी गरिब र अशक्त अप्ठ्यारोमा परेका श्रमजीवी गरिखाने वर्गको कलाकार भाउँदा बेला बेलामा आइराख्नुहोला मेरो यो शुभकामना छ कहिले पुग्छु दार्चुलामा कहिले पुग्छु झापा यता पशुपति शर्मा भने यता रिता थापा भाइ अहिले कस्तो लागिराखेको छ तपाईँलाई है तपाईँले भने जस्तै रिता थापा र पशुपति शर्माको जोडी दोहोरीमा त्यसमा पनि रोइलामा एउटा जमेको जोडी हुन त इन्द्रेणीको हरेक कार्यक्रम विशेष हुन्छ र त्यसमा पनि आजको कार्यक्रम अझै विशेष बन्नेछ भन्ने आशा राखेको छु र शुभकामना दिन चाहन्छु प्रेमराजा महत नारायण रायमाझी किरण खडेल जेबी टुख्रे दाई बिबी अन्दुरागी सुरुहातीबाट हुनुहुन्थ्यो अहिले भने सिंह दुर्गा दाईलाई लिएर मैले सबैभित्र हालेर हिँडिराखेको छु मलाई धेरै खुसी छ र आज केशर बहादुर भण्डारी उर्फ अर्जुन भण्डारी सर वास्तवमा उहाँले बुवा आमा हेल्याउनु भएको छ ठुली आमा आउनु भएको छ अरू सबै आउनु भएको छ दार्चुलाबाट अहिले कृष्ण दाई खगेन्द्र पूर्ण बिरबहादुर ओली जुजु दाई लक्ष्मी रूपक एकदम बाजागाजामा पनि आज उस्ताद तरिकाले बसिराख्नु भएको छ आउनुहोस् छत्रबहादुर साई नाच्नको लागि एकदम उतै बसिराख्नु भएको छ गाउँका साइली माइली काइली सबै गए पहिला अब भने सुरु हुन्छ पशुपतिको रोइला हे थोरै थोरै सपना नि हुँदै गाछन् पुरा थोरै थोरै सपना नि हुँदै गाछन् पुरा भनी साध्य छैन अन्तरिता हे सङ्घर्षका कुरा धन्न यहाँ पुगियो हे कहीँ कहीँ छुचो भइयो कहीँ कहीँ ठाउँमा नुगियो धन्न यहाँ पुगियो कहीँ कहीँ छुचो भइयो कहीँ कहीँ ठाउँमा नुगियो धन्न यहाँ पुगियो कहीँ कहीँ छुचो भइयो कहीँ कहीँ ठाउँमा नुगियो
त मिठो खाने 2000 रुपैया तलब माने दोरी गाउन जाने कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो कहिलै हिम्मत हारेनौ न त मन फाटियो कस्ता दिन काटियो हे पहिले देखि टाठी थियौ हे हिन्थ्यौ हिम्मत सीता पहिले देखि टाठी थियौ हे हिन्थ्यौ हिम्मत सीता हेर्दा हेर्दै प्रतिष्ठानको अध्यक्ष हे पड्कायौ नि रीता नत्र मोसो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो राम्रो गर्यौ भने पछि पछि चल्नी हो नत्र मोसो दल्नी हो हरि हे मलाई सधैं लाग्छ कान्छ संस्कृतिको पीडा मलाई सधैं लाग्छ कान्छ संस्कृतिको पीडा मैले गल्ती गर्ला जस्तो लाग्या छ कहानी र विश्वास गर मैलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर मैलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर मैलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर मैलाको बाटो बिग्रे भए नि सम्याउँछु म पहिलाको विश्वास गर मैलाको मैलाको बाटो बिग्रे युट्युबतिर यसो हेऱ्यो ए छाडा दोरी गाउँछन् युट्युबतिर यसो हेऱ्यो ए छाडा दोरी गाउँछन् प्रतिष्ठानले केही गरेन भन्छन् ए हामीलाई नै दोष लाउँछन् कसले बुझ्छ रिजना अध्यक्षज्यू तिम्रो के छ त नि भिजना कसले बुझ्छ रिजना अध्यक्षज्यू तिम्रो के छ त नि भिजना कसले बुझ्छ रिजना अध्यक्षज्यू तिम्रो के छ त नि भिजना कसले बुझ्छ रिजना अध्यक्षज्यू तिम्रो के छ त नि भिजना कसले बुझ्छ रिजना रिजना अध्यक्षज्यू तिम्रो के छ त नि भिजना कसले बुझ्छ रिजना चलचित्रको विकास बोर्ड छ चलचित्रलाई हेर्छ चलचित्रको विकास बोर्ड छ चलचित्रलाई हेर्छ हाम्रो हातमा केही नै छैन हामीलाई कसले टेर्छ धन्न दुई हात जोडेर सम्झाउँदै हिँड्छम अरू कामै छोडेर धन्न दुई हात जोडेर सम्झाउँदै
संस्कृति जोगाउँदै हिन्ने ए हामीलाई कसले गर्ने हामीले संस्कृति जोगाउँदै हिन्ने हामीलाई कसले गर्ने रोयल्टीले पनि मौलिकलाई रोयल्टी दिन्न भन्ने कि त हामीलाई मर्भन सबैले कि संस्कृति छोड्दे ड्याङ ड्याङ डुङडुङ गर्भन कि त हामीलाई मर्भन कि संस्कृति छोड्दे कि त डुङडुङ गर्भन कि त हामीलाई मर्भन कि संस्कृति छोड्दे ड्याङ ड्याङ डुङडुङ गर्भन कि त हामीलाई मर्भन कि संस्कृति छोड्दे ड्याङ ड्याङ डुङडुङ गर्भन कि त हामीलाई मर्भन मर्भन कि संस्कृति छोड्दे संस्कृति कहाँ जान्छ कति दुख गरियो लोक संस्कृति मारे आमा मारे सरी हो कति दुख गरियो लोक संस्कृति मारे आमा मारे सरी हो कति दुख गरियो लोक संस्कृति मारे आमा मारे सरी हो कति दुख गरियो लोक संस्कृति मारे होला भनेरै लुट कान्छा लुट गाए देशकै लागि होला भनेरै हे लुट कान्छा लुट गाए ताली पाउँला भनेको त कम्ता गाली खाए यसै त काम रमला जे जे गरे पनि लोकसङ्गीतलाई गरमला यसै त काम रमला जे जे गरे पनि लोकसङ्गीतलाई गरमला यसै त काम जे गरे पनि लोक सङ्गीतलाई गरमला यसै त मरमला जे गरे पनि लोक सङ्गीतलाई गरमला यसै त मरमला जेमला जे गरे पनि लोक सङ्गीतलाई गरमला यसै त मरमला जे गरे पनि यसै न त तलब भत्ता न त यहाँ केही सुविधा न त तलब भत्ता बिना शर्त सम्हाल्या छौँ प्रतिष्ठानको सत्ता राम्रा गीत गाउनु है केही गुनासो भए प्रतिष्ठानमा आउनु राम्रा गीत गाउनु है केही गुनासो भए प्रतिष्ठानमा यता उपासज्यू यता पूर्व संरक्षक सबै यता अग्रज हुनुहुन्छ यता सल्लाहकार हुनुहुन्छ होइन हे हामीले नि सहयोग गरमला रिता हे भरमला फुल बोटा हामीले सहयोग गरमला रिता हे भरमला फुल बोटा जे भए नि अब तिन वर्ष नकमाए खोटा सही शुभ कामना जे जे परे पनि गर्नु होला सामना छै शुभकामना जे जे परे पनि गर्नु होला सामना छै शुभकामना जे जे परे पनि गर्नु होला सामना छै शुभकामना जे जे परे पनि गर्नु होला सामना छै शुभकामना
नमस्कार, तपाईं नाम के हो? शर्मिला थापा। शर्मिला थापा, घर कहाँ हो? घर नेपालगंज। नेपालगंज हो? यहाँ कहाँ उपचार भइराख्या छ? वीरमा। हजुर? वीर अस्पताल। के भएको तपाईंलाई? मेरो दुईटै मेरो गला फेल भयो। डायलिसिस गरेको देखाउनुस् त, यो घाँटी भई। हेर्नुस् त, डायलिसिस गरेर यस्तो छिया छिया परेको शरीर लिएर आउनु भएको छ। तपाईं छोरी हो? म छोरी हो। कुन छोरी? म जेठो हो। अनि कतिजना हुनुहुन्छ छोराछोरी? हामीहरू चाहिँ चार बहिनी एउटा भाइ हो। अनि बुवा? बाबाले अर्को बिहे गरेर बस्नुहुन्छ। कहाँ बस्नु भएको छ? बाहिरतिर हुनुहुन्छ। अहिले चाहिँ हामीहरू यहीँ औषधि ट्रिटमेन्ट चलिरहेको छ कि, अहिले त यहीँ काठमाडौँ सीताबाइलामै बसिरहँ। अहिले औषधिको ट्रिटमेन्ट चलिरहेको छ, यहीँ बस्नुहुन्छ भन्नुहुन्छ उहाँले। वास्तवमा शर्मिला थापा धरधर तिर्नु भएको छ, उहाँको छोरी पनि चार पाँचजना छोराछोरी भएपछि अर्को लिएर उहाँको श्रीमान अन्तै जानुभएछ। हेर्नुहोस् त, तपाईँले कतिमा पढ्नुहुन्छ? मैले ब्याचलर फर्स्ट इयर हो, केही पनि गर्नु डिभोर्स पनि केही पनि भएको छैन। मैले कल गरेर मम्मलाई यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ तेरो आमा हो तैँले कमाएर गर्न त, म केही नि गर्दिनँ भनेर भन्नुभएको छ। अब कानुनी प्रक्रियामा गर्दा पनि त हामी आफ्नै जिल्लामा जानुपर्छ। अहिले मम्मीलाई हप्तामा दुईचोटि तिनचोटि डायलिसिस गर्नुपर्छ, अनि अहिले भन्ने बित्तिकै कहाँ अदालत पुग्न सकिन्छ? उहाँलाई कल गर्दाखेरि जे गर्छस् गर न त, मैले केही गर्दैन भनेर उल्टी धम्की दिनुहुन्छ। बिरामी भएपछि अर्की लानुभएको? होइन, उहाँले लगेको चार वर्ष भइसक्यो। हामीलाई चाहिँ भर्खर भर्खर थाहा भएको उहाँले लगेको भनेको, तर हामीलाई छोडेको चाहिँ उहाँले चार वर्ष भइसक्यो। अनि पहिला घर कहाँ हो? पहिला घर चाहिँ दैलेख हो, अहिले चाहिँ दैलेख हाम्रो उमा लाकुरी गाविस पर्छ। दैलेख लाकुरीका अमरबहादुर थापाजी, हेर्नुहोस् त, तपाईँको जीवनसँगिनी यसरी रुँदै आउनु भएको छ। तपाईँ भर्खर कि अर्को नयाँ मायालुसँग त हुनुहोला, तर पनि यत्र छोराछोरी भइसकेपछि बानी उहाँहरूको ठिक हुन्थेन होला, अथवा आफ्नो श्रीमतीलाई यस्तो हुँदा छोरीहरूलाई गर तिमीहरू मेरो गर यस्तै रहेछ म यहाँ छु भनेर कम्तीमा त भनिदिनुहोस्। अर्की बुढीलाई पनि यस्तै बिराम लाग्यो भने अनि तपाईँ पनि कहाँ जाने तपाईँलाई लाग्यो भने? त्यस कारण प्रत्येक मानिसले दुःख पर्दा साथ दिउँ, साथै दिन सकिएन मिठो वचन बोलिदिउँ न त भन्छु म। म एउटा भाइ मार्फत एकजना भाइ दाइ हुनुहुन्छ हाम्रो उतै दैलेखको, अनि उहाँले भन्नुभएको कि यस्तो यस्तो सहयोग हुन्छ त्यहाँ भनेर, अनि उहाँले उहाँको थ्रुबाट चाहिँ हामी बाहिर आएर गार्डनलाई सोधेर अनि त्यसपछि उहाँ नामहरू टिपाएर गएको थियौँ। त्यसपछि चाहिँ आज कार्यक्रम छ भनेर चाहिँ आएको। आज पाँच बजे डायलिसिस हो तर ढिलो भइसक्यो। रु 20,000 इन्द्रणी फाउन्डेसनबाट। हस् हुन्छ, धन्यवाद हजुरलाई धेरै धेरै। 9860 73 56 हाम्रो शर्मिला थापालाई सहयोग गरिदिन आग्रह गर्दछु। नाम के हो दाई? मेरो सूर्यलाल बिक सर। घर कहाँ हो? गोर्खा जिल्ला धार्जे गाउँपालिका लापु सर। अनि पहिला आउनु भएको थियो कि नै इन्द्रणीमा? आएको थिएन सर, इन्द्रणीमा आउँछु भनेर एक वर्षसम्म धेरै कोसिस गरेँ, लोकेसन थाहा भएन। जीवन शर्मा सरबाट, उहाँ सरहरूले चाहिँ यो ठाउँमा छ भनेर भन्नुभयो अनि त्यहाँबाट हिजो आएँ सर। तपाईँ नाम? मोहन बहादुर। मेरो नाम सूर्यलाल बिक सर। सूर्यलाल बिक, घर गोर्खा। कति भयो मेरो गला फेल भएको? एक वर्ष भयो सर। कसरी थाहा भयो त? मैले गोर्खा हस्पिटलमा चेक गर्दाखेरि चाहिँ एक हप्ताको टाइम दिएको थियो, त्यसपछि यो राष्ट्रिय मृगौला उपचार केन्द्रमा आएर चेक गरेँ वनस्थलीमा। पुरा फेल भए रहेछ? हजुर, पुरै। 9846 98 45 60। नाम के हो दिदी? म नानु। नानु के? नानु ढकाल। नानु ढकाल, घर कहाँ हो? नानु मेलम्ची हो घर? ए फिस्टुलाई, ओहो। मेलम्ची नगरपालिका वार्ड नम्बर 13 फटकशिला ढकाल थोकबाट नानु ढकाल मृगौला फेल भएर डायलिसिस गरेको फिस्टुलासहित आउनु भएको छ। उहाँलाई हामी रु 20,000 इन्द्रणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछौँ। के भन्नुहुन्छ? हजुर, उहाँ चाहिँ दुई एक वर्षदेखिबाट बिरामी हुनुभएको छ, अनि म चाहिँ बाहिर गएको थिएँ, म पनि बिरामी भएर 6 महिनामै फर्किनु पऱ्यो यहाँ, होइन? त्यही खुसी लागेको छ मलाई पनि, आज यति सहयोग गरिदिनु भएको छ तपाईँले मेरो मम्मीको लागि, त्यति नै खुसी नै छु म। धेरै तपाईँलाई के भएको थियो? मलाई मेरो बात भएको थियो, मैले पनि अपरेसन गरेर आएको उताबाट, उता दुबई भएको थियो, 6 महिनामा फर्किनु परेको। हेत्तेरि, कस्तो दुःख रहेछ। लामा स्वास्थ्य लाभको कामना छ है। 9863 76 22 15 यो फोनमा नानु ढकाललाई सहयोग गर्न सक्नुहुनेछ। अनि नाम के हो तपाईँको? श्याम बहादुर खत्री। घर कहाँ हो? अछाम। अछाम कुन ठाउँमा? कमल बजार नगरपालिका 5 कुइका। के भएको तपाईँलाई? गाडी एक्सिडेन्ट भएको। कहाँ? मङ्गलसेन नगरपालिका 5 यहाँ के भइराखेको छ अहिले? यहाँ घाउको उपचार भइरहेछ, यताउता घाउ बनिएको छ ठुल्ठुलो।
उहाँको गाडी एक्सिडेन्ट भएर ढाड भाँचिएको छ अनि त्यो नेपालगञ्जमा उपचार भयो त्यहाँ अलि 2-3 लाखसम्म उसले साहुले अलि सहयोग गर्यो 2 महिनासम्म नेपालगञ्ज बसेको 2 महिना अस्ति 3 गते यहाँ केएमसी यहाँ सिनामङ्गलमा बसेको पनि 2 महिना भइहाल्यो ढाड भाँचिएर यहाँभन्दा तलको कुनै अङ्ग चल्दैन नचलेको कारणले वरिपरि 3 वटा ठुला ठुला हेर्नै नसकिने घाउ छ खुट्टाको भएको नै चल्दैन कान्छा हुनुहुन्छ कान्छाले उठाएर हुलचेरमा राख्नुहुन्छ कान्छा र म लागेर एकजनाले बसेर काम छैन 2 जना नबसिनु हुने आर्थिक अवस्था त्यस्तै छ साउले हेर्दै नहेर्ने घरमा पनि सानै 3 वटा छोरी छन् माइतबाट मम्मी आएर घरको हेरविचार गरिदिनुहुन्छ के गर्ने यस्तै जिन्दगीमा यस्तो पनि हुने रहेछ अहिले कसले हेरिराखेको छ यहाँ बाहिर गएर त्यही ड्राइभरी काम गरेर कमाएर ल्याउनुहुन्थ्यो घर केटाकेटीलाई हामीलाई पाल्ने काम गर्नुहुन्थ्यो अब उहाँको यस्तो परिस्थिति आयो अब के गर्ने बाँचेर पनि फोन नम्बर कति हो तपाईँहरूको फोन नम्बर चाहिँ 98-65-86-77-73 98-65-86-77-73 फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ उहाँले आफैले चलाएको गाडी एक्सिडेन्ट भयो मङ्गलसेनमा अब त्यसमा कोही पनि अरू प्यासेन्जरहरू थिएन उहाँ एक्लै हुन के अरे भएको कारणले गर्दाखेरि उहाँलाई नै अब सबै कुराहरू सबै समस्या भोग्नु परेको छ झन्डै अब प्यासेन्जरहरू जोगिनु भयो अब अहिले उहाँको लगभग 5-6 लाख पैसा खर्च भइसक्यो तर सन्चो हुने अवस्था खासै हामी देख्दैनौँ तर अब कर्तव्य पुरा गर्नु पऱ्यो उपचार गर्नु पऱ्यो कहिले सन्चो भइहाल्छ कि ज्यान बचिहाल्छ कि भन्ने मेरुदण्डको हड्डी नै भाँचेर उहाँको के अरे एउटा दिसा पिसा पनि हुन्छ कि हुँदैन उहाँलाई थाहा छैन कम्मर तल के अरे जति जे गरे पनि उहाँ थाहै पाउनुहुन्न हस्पिटलमा अहिले उपचार गरिराख्नु भएको छ अन्य ठाउँबाट पनि अब के गर्न सकिने हो हामी कोसिस गर्नेछौँ उहाँको के अरे उपचारको लागि अब धेरैभन्दा पनि अब तपाईँहरूको पनि आफ्नै बाध्यता छ तपाईँहरूलाई म विशेष गरिकन धन्यवाद दिन चाहन्छु उहाँलाई रु 20,000 हामी इन्द्रणी फाउन्डेसनका तर्फबाट दिँदैछौँ तारा शर्मा नेपाली गीत सङ्गीतको इतिहास हो रु 2,000 दिनुभएको छ उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ तारा दिदीलाई हाम्रो मुटुभरिको माया छ पदमबहादुर श्रेष्ठले 500 सन्तमाया श्रेष्ठले 500 हामीले इन्द्रणी मार्फत 20,000 दिएका छौँ धेरै धेरै धन्यवाद उहाँलाई दुःख छ के गर्ने सानैदेखि दुःखै पाएर आएको सानै उमेरमा कान्छो भाइ 9 महिना उमेरमा बुवा बित्ति हेर्नुभयो आमा एउटा खुट्टाको मात्र हुनुहुन्छ उयामा आएर अहिले घर हेरिदिनुहुन्छ मेरो केही उहाँसँग सात लागेपछि मलाई केही सुख हुन्छ भनेर म सात लागेँ अनि 2-4 वर्ष त मलाई केही ठिकै थियो अहिले झन् माइतकोभन्दा डबल दुःख मलाई पढ्ने भयो के गर्ने छोराछोरी छन् छोरा 3 वटा छोरी मात्र छन् 3 वटा छोरी मात्र छन् के गर्नु नरुनु बहिनी हेर्नुहोस् त माइतमै दुःख पाएकी बहिनीलाई घरमा आउँदा श्रीमानले केही वर्ष त साथ दिनुभयो 3 छोरी छन् अझ ठुलो वज्रपात आइलागेछ भगवान्ले नि कस्तो कस्तो दिन्छन् चन्द्रकला आचार्य आमाले 500 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद बुटोलदेखि आउनु भएको थियो श्रीमानको उपचारको लागि केही आस छ डक्टरले भनेको छ कि खुट्टा चल्ने सम्भावना 5% छ भन्नुभएको छ त्यही 5%को आसले पनि मैले श्रीमानको लागि उपचार गर्न लागि आएँ हस् बहिनी अब पिर्न यस्तै हुन्थ्यो हाम्रो मेयर साहब अध्यक्ष आएर अध्यक्ष वडा अध्यक्ष आएर यहाँ केएमसी हस्पिटल यहाँ आउनुभयो यहाँभित्रको लागि सबै बेड अनि ड्रेसिङ त उहाँले सहयोग गर्नुभएको थियो तर बाहिर औषधि र खानाको लागि औषधि रोके आज 6-7 दिन जति भयो औषधि रोकिएको खानामा पनि के गर्ने खाना पनि होटलवालाले भन्छन् कि पैसा जम्मा गर भन्छन् समाजबाट सहयोग गरेको पैसा अलिअलि थोरै थोरै त दियौँ के गर्ने हस् मेरो श्रीमती ब्लड क्यान्सर भएको श्रीमतीलाई अहिले टिचिङमा छ आइसियुमा छ के नाम हो साहेबद्रा पौडेल घर कहाँ घर पाल्पा हो खास रैनादेवी छहरामा
तर अहिले चाहिँ रोपन्देही सैना महिना पाँचमा बस्छौँ अहिले सावित्र पौडेल टिचिङमा छन् पाँच सय लाउनुहोस् है चन्द्रकला आचार्य फोन नम्बर कति हो अन्ठानब्बे छ सतहत्तर अठार चार सय अठासी अन्ठानब्बे छ सतहत्तर अठहत्तर चार सय अठासी भाइ के भएको मेरो बहिनी चाहिँ मृगला फेल भएको दुइटै विश्व त्यो ट्रान्सलेटर छ मैले आफैले दिन लाग्छु बहिनीले त्यो भएर आएको नाम के हो बहिनीको बहिनी हो कृष्ण थापा घर कहाँ हो दैलेख तोली जोशी दैलेख तोली जोशी कृष्ण थापा कहाँ छ बहिनी अहिले बहिनी रुममा दादा बहिनी बहिनी म बसौँ भीम केसी घर दोलाखा अहिले कहाँ हुनुहुन्छ अहिले घरमा ल्याएको छौँ फेरि आइतबार लानुपर्छ चेकअपको लागि के भएको पेटमा र फोक्सोमा पानी जमेको ग्यास चुलो सबै हामीले लकडाउनमा उहाँको परिवारलाई गरेका थियौँ बडा गाह्रो थियो सन्तानब्बे पैँसठी पचपन्न पचपन्न त्रिहत्तर उहाँको श्रीमान भीम केसी बिरामी हुनुहुन्छ टिचिङमा यो पन्ध्र हजार लाउनुहोस् त रु पन्ध्र हजार दिएका छौँ अनि सर कस्तो लाग्यो के भन्नुहुन्छ मलाई धेरै दिनदुखीहरूको एकदम चौतारी रहेछ यो यहाँले चाहिँ नि पैसा चाहिँ मैले थोरै उठाएको थिएँ कि तर धेरैले छ नि अहिले मलाई बाँड्न लाउँदाखेरि पैसा चाहिँ धेरै बाँडेको छ नि मैले देखेँ तपाईँलाई कहाँबाट छ नि यतिको पैसाहरू उपलब्ध हुन्छ होला कसरी गर्नुभएको छ होला कसरी चलाउनु भएको छ होला जस्तो लागिरहेको छ र दिनदुखीहरूको लागि छ नि यतिको तपाईँले कलेक्सन गरेर विभिन्न देश विदेशबाट छ नि एउटा कलेक्सन गरेर छ नि सेवा गर्नु भएको छ यसको लागि पनि तपाईँलाई चाहिँ धेरै धेरै बधाई र तपाईँको टिमलाई बधाई छ हस् धेरै धन्यवाद छ जोरदार ताली दिउँ कृष्ण दाई धन्यवाद यो मैले मेरो साथीको छोरीको लागि सहयोग मागेको हो उनी चाहिँ सानोमा बिरामी भएर ज्वरो आएर निमोनिया भएर मेरुदण्ड नचली भएर सुतिरहन्छन् उनलाई चाहिँ त्यो डाइपर लगाउने एकदमै खुसी लाग्यो मेरो पुरानो मित्र मेरो साथी मेरो साथी मेरो होइन साथीलाई भेट्नु पाउनुभएको मलाई खुसी लाग्यो नाम के हो आमा सावित्री ढोडारी सावित्री ढोडारी घर कहाँ नि घर ललितपुर गिम्दी नाइटार घर रहेछ सावित्री ढोडारी ललितपुरबाट आउनु भएको छ स्वर्गीय भक्त ढोडारी श्रीमान स्वर्गीय अमर ढोडारी काका ससुरा स्वर्गीय लक्ष्मी ढोडारी छोरी स्वर्गीय शिवनेरी ढोडारी ससुरा स्वर्गीय कालीकुमारी ढोडारी सासू स्वर्गीय चन्द्रकान्त दाहाल बुवा पितृहरूको नाममा दिनदुखीको लागि दस हजार गौशालाका गाईलाई दुई हजार इन्द्रायणीलाई दुई हजार कृष्णकणेललाई एक हजार आमा आज कस्तो लाग्यो राम्रो लाग्यो के गर्नु खुसी लाग्यो भने टिभीमा त रातो दिन हेरिरहन्थेँ नजिकै भेट्नु नपाएको होइन सबैले कति होइन कृष्ण भगवान् भनेर सबैले यसो गरेर बस्थेँ कि त्यता गरेर आफूलाई पनि कहिले आउँला जस्तो भइरहेको थियो आज आएँ तपाईँ नाम के हो पद्मबहादुर श्रेष्ठ घर कहाँ नि सरलाई लालबन्दी तेह्र पद्मबहादुर श्रेष्ठ सन्तमाया श्रेष्ठ पद्मबहादुर श्रेष्ठ र सन्तमाया श्रेष्ठ सरलाई लालबन्दीबाट आउनु भएको छ उहाँलाई हृदयदेखि धन्यवाद छ एघार हजार पाँच सय पन्ध्र ल्याउनु भएको छ इन्द्राणीलाई दुई हजार दुखी गरीलाई नौ हजार पाँच सय पन्ध्र जोरदार ताली तीर्थाजुगमा कृष्ण थियो अहिले कलिजुगमा कृष्ण हजुरलाई नै मैले सम्झिन्छु यो तनाव तनाव दुखी गरिबलाई धेरै नै दुःख सुख सुख सबैलाई बाँड्ने मौका सबै रुयाएको मान्छेलाई हँसाएर पठाउने यहाँदेखि प्राप्त गर्नु सक्ने मलमपट्टी लगाएर पुलबाट तार्ने हरेक ठाउँलाई ठाउँ ठाउँमा पुग्ने भाकेमानी हुनुहुन्छ र अति स्वागत गर्नुमा यति बढ्दै जाओस् मेरो लागि यही नै भन्न चाहन्छु दुर्गा माया गुरुङ आमाले रु नौ हजार दिनुभएको छ दुई हजार इन्द्रेणलाई सात हजार दुखी पीडितलाई चौरासी वर्ष धरानदेखि आउनुभयो नमस्कार आज कस्तो लाग्यो दिदी एकदमै रमाइलो लाग्यो पहिला पनि आएको थिएँ बुवाको चौरासीमा हजुरको नाम मैया अधिकारी मैया अधिकारी बालाजू टेक्सासमा रहेका उहाँका जेम्स उप्रेती र बिना अधिकारीको सुपुत्र साहस उप्रेतीको जन्मदिन जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना साहस बाबु युएसलाई जन्मदिनको शुभकामना जम्मा एक लाख छ दस हजार इन्द्रायणीलाई पाँच हजार गौशालालाई पचासी हजार दिनदुखीहरूको लागि जोरदार ताली साहसी बनोस् साहस जस्तै होस्
85,000 त दुखीगाउँलाई दिनु भनेर एउटै परिवार लिएर आयो त्यसकारण इन्द्रणीको शक्तिको स्रोत भनेको संसारभरि छरिएका कोमल नेपाली मनहरू हुन् त्यसको लागि सम्मान छ स्यालुट छ हामी चाहन्छौँ विश्वको मानवलाई जोड्न उहाँकै बहिनी रेणु भण्डारी उहाँलाई जोडदार ताली सिद्धार्थ भण्डारीको जन्मदिनको उपलक्ष्यमा रु 5,000 छ भवानी पाठक स्वर्गीय सासु ससुरा पितृहरूको नाममा रु किशोरलाई 1,000 5,000 दुखी गरिबलाई नुवाकोट जिल्ला लिखु गाउँपालिका छ थानसिङ मकै चौर जन्म हाल लन्डन बेलायत निवासी रविन्द्र अधिकारी दुर्गाप्रसाद अधिकारी र नाति विष्णुहरि अधिकारीको कान्छो छोरा यस लोकप्रिय कार्यक्रम इन्द्रणीको नियमित दर्शक हुँ यस कार्यक्रमका सञ्चालक कृष्ण कणेल ज्यूले गर्नुभएको सामाजिक कार्यक्रमको ठुलो प्रशंसक र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु 2023 सम्पन्न विश्व प्रसिद्ध लन्डन म्याराथुन दौडमा सहभागी भई 42.2 किमीको दूरी सफलतापूर्वक सम्पन्न गर्दै सङ्कलित सहयोग रकम दु 60,465 यो प्रिय कार्यक्रम मार्फत क्यान्सर पीडितहरूको सहयोगार्थ लागि पठाएको छु यस रकमलाई तपाईँ श्री कृष्ण कणेलज्यूले पीडितहरूलाई बाँडिदिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु रविन्द्र अधिकारी लन्डन बेलायत इन्द्रणीलाई 5,000 गौशालालाई 5,000 50,465 दुखी गरिबलाई 5,000 इन्द्रणीलाई 5,000 गौशालालाई नुवाकोट दुप्चेश्वरबाट कमल आचार्य हेर्नुहोस् त आमाले भत्ता बुझेर 1,010 ल्याउनु भएको छ यो पनि करोडौँ हो यहाँलाई धेरै धन्यवाद नाम के हो मेरो शोभा मिश्र हो नुवाकोट कविलासबाट आउनु भएको छ शोभा मिश्र कस्तो लाग्यो एकदम रमाइलो आउनु मन लागेको थियो आज एकदम मौका जुर्यो 1,010 दुखी गरिबलाई आमा नाम के हो रमा अधिकारी कृष्ण कणेलको लागि 1,500 रमा अधिकारी आमाले फेरि 2,500 दुखी गरिबलाई कमल आचार्य घर मुडखु रु 1,000 दुखी गरिबलाई जोरदार ताली भागीरथी पण्डित बालाजु 1,000 दुखी गरिबलाई तपाईँको नाचो एक नम्बर रहेछ नाम के हो बसन्त पाण्डे बसन्त पाण्डेजीले रु 2,000 इन्द्रणीलाई 1 दुखी गरिबलाई 1 भन्नुभयो